हेलो र नमस्ते गाइस। सो आजको यो भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ नेपालमा पाइने बेस्ट ल्यापटप्स अन्डर 1 लाखको बारेमा। दिज आर द बेस्ट अप्सन्स फर स्टुडेन्ट्स अथवा समवन जसलाई चाहिँ आफ्नो अफिस वर्कको लागि एउटा रिलायबल ल्यापटप चाहिरहेको छ। यो बाई गाइडमा चाहिँ मैले इन्टेलको 13 जेन अथवा राइजनको 7000 सिरिज प्रोसेसर भएको ल्यापटपहरू चाहिँ इन्क्लुड गरेको छुइनँ, किनभने दे आर क्वाइट एक्सपेन्सिभ राइट नाउ। तर अब लास्ट जेन इन्टेल अथवा एएमडी सिपियुज आर स्टिल अ गुड अप्सन इन 2023, सो रिलायबिलिटीको मामलामा खासै फरक भन्ने चाहिँ पर्दैन। एनिवेज मैले चाहिँ आज मसँग भएको यी ल्यापटप्सहरूलाई चाहिँ 10वटा क्याटेगोरीमा रेट गरेको छु। इम्पोर्टेन्ट कुरा जस्तै डिजाइन, डिस्प्ले, पर्फर्मेन्स, ब्याट्री, किबोर्ड र भ्याल्यु फर मनीलाई चाहिँ मैले 10 पोइन्ट छुट्याएको छु भने अरू फ्याक्टरको चाहिँ टोटल पोइन्ट्स 5 रहेको छ। सो यति भन्दै गर्दा लेट्स स्टार्ट आवर बाई गाइड विथ Xiaomiको यो Redmi Book 15 Pro। बजेट ल्यापटप भए तापनि रेडमीले चाहिँ यहाँ 8 सिरिजको प्रोसेसर दिएको छ विथ 8GB ऱ्याम। सो यसले चाहिँ तपाईँको डे टु डे टास्कहरू चाहिँ स्मुथली नै धान्न सक्छ। यस बाहेक यो ल्यापटपको ब्याट्री लाइफ पनि निकै नै इम्प्रेसिभ लाग्यो मलाई। इट गेभ मी अराउन्ड 6 to 7 आवर्स अफ ब्याकअप, जुन चाहिँ निकै इम्प्रेसिभ कुरा हो। अब Redmi Book 15 Pro को डाउन साइड भनेको चाहिँ यहाँ तपाईँले एकदमै नै एभरेज TN प्यानल डिस्प्ले पाउनुहुन्छ, जसमा कलर्सहरू चाहिँ निकै वास्ड आउट देखिन्छ र भ्युइङ एङ्गल्स पनि साँच्चीकै भन्नुपर्दा टेरिबल नै छ। तर ओभरअल पर्फर्मेन्स तपाईँको लागि यदि एकदमै इम्पोर्टेन्ट छ भने चाहिँ दिस इज अ गुड अप्सन। ओके, सो सेकेन्ड ल्यापटप मेरो लिस्टमा रहेको छ यो HPको नोटबुक 14, और यसलाई चाहिँ HP 14S पनि भनिन्छ। यो चाहिँ एउटा 14 इन्चको ल्यापटप हो, सो कम्प्याक्ट साइज र पोर्टेबिलिटी मन पराउनेहरूको लागि इट्स अ भेरी गुड अप्सन। प्लस यसको वेट चाहिँ जम्मा 1.4 kg मात्रै छ, सो ब्यागमा बोकेर कलेज और अफिस जाँदाखेरि पनि निकै सजिलो हुन्छ। HP नोटबुक 14 को डिजाइन पनि बजेट ल्यापटपको लागि चाहिँ निकै राम्रो छ। एज एक्सपेक्टेड अब यो चाहिँ अल प्लास्टिक बिल्ड हो र किबोर्ड डेकमा चाहिँ मैले अलिकति फ्लेक्स पनि नोटिस चाहिँ गरेको छु, तर स्टिल हेर्दाखेरि भने चाहिँ यो प्रिमियम नै देखिन्छ। तर यसको यो सानो खालको च्यासीले गर्दाखेरि तपाईँले यहाँ डेडिकेटेड नम प्याड भने चाहिँ पाउनु हुँदैन है। अब डिस्प्लेको मामलामा पनि इट्स क्वाइट गुड। यसको 14 इन्चेसको स्क्रिनमा तपाईँले शार्पनेस र भ्युइङ एङ्गल राम्रै भएको पाउनुहुन्छ। कलर्स भने चाहिँ अलिकति पन्ची र कन्ट्रास्ट हेभी भन्ने देखिन्छ, तर आई गेस यो चाहिँ धेरैजनालाई मनपर्छ नै होला। मोरओभर यहाँ चाहिँ तपाईँले एएमडीको राइजन 5 5500U प्रोसेसर पाउनुहुन्छ, जुन 2023मा अलिकति पुरानो चिपसेट चाहिँ हो, बट स्टिल इट्स मोर देन पावरफुल हाम्रो एभ्रिडे कामहरूको लागि। मुभिङ अन, डेलको यो इन्स्पिरोन 153520 1 लाख मुनिको प्राइसमा तपाईँले कन्सिडर गर्न मिल्ने अर्को राम्रो ल्यापटप हो। यो चाहिँ हालसालै मात्र नेपालमा लन्च भएको मोडल हो र फर द प्राइस यसको बिगेस्ट हाइलाइट इज इट्स स्क्रिन। नट द्याट इट इज एन ओलेड डिस्प्ले अर एनिथिङ, तर डेलले चाहिँ यहाँ स्मुथ 120 हर्ट्जको रिफ्रेस रेट दिएको छ, जसले गर्दाखेरि चाहिँ रियल लाइफ एक्सपिरियन्समा निकै डिफ्रेन्स फिल हुँदो रहेछ। बी इट वेन यु आर स्क्रोलिङ द ब्राउजर अर स्विचिङ बिट्विन एप्स, निकै स्मुथ र फ्लुइड फिल हुन्छ सबै कुरा। प्लस यो डिस्प्लेको एक्चुअल क्वालिटी पनि निकै राम्रो लाग्यो मलाई। यो चाहिँ अब फुल HD LCD प्यानल हो विच प्रड्युसेस डिसेन्ट कलर्स ओभरअल, एन्ड आई एम अल्सो इम्प्रेस टु सी कि डेलले चाहिँ यहाँ प्रिमियम एल्युमिनियम बिल्ड दिएको छ यहाँ लिडमा, र किबोर्ड डेकमा पनि खासै फ्लेक्स भएको चाहिँ मैले पाइनँ। सो यो ल्यापटपको बिल्ड क्वालिटी चाहिँ राम्रो नै छ। तर यो ल्यापटपको मलाई सबैभन्दा एभरेज लागेको कुरा चाहिँ यसको किबोर्ड हो। अनेस्टली निकै चिप फिल हुन्छ र बटन प्रेस गर्दाखेरि पनि फिडब्याक त्यस्तो सेटिस्फ्याक्टरी लागेन मलाई। थ्याङ्कफुली डेलले चाहिँ यहाँ स्पिल रेजिस्टेन्ट डिजाइन चाहिँ दिएको छ, बट वाट आई थिङ्क इज कि कम्पनीले चाहिँ यहाँ पहिला राम्रो किबोर्ड दिनतिर ध्यान पुर्याएको भए चाहिँ एक्सपिरियन्स अझै बेटर हुन्थ्यो। ओके, सो अब हाम्रो लिस्टमा ब्रोन्ज मेडल लिन सफल भएको ल्यापटप इज यो एसुसको Vivobook 15, र एज इट्स नेम सजेस्ट यो चाहिँ 15 इन्चेसको ल्यापटप हो, तर पनि इट्स सरप्राइजिङली लाइट वेट। हेर्दा पनि यो ल्यापटपको डिजाइन चाहिँ निकै मिनिमलिस्टिक छ र यु क्यान चुज इट इन डिफ्रेन्ट कलर अप्सन्स टु, सो आफ्नो ल्यापटपमा चाहिँ स्टाइल खोज्नेहरूको लागि दिस क्यान बी अ गुड अप्सन। डिजाइन बाहेक एसुसले पर्फर्मेन्सतिर पनि राम्रै काम गरेको छ। यहाँ इट्स गट इन्टेलको कोर i5 1235U प्रोसेसर, जुन चाहिँ डेल 3520 मा नै युज भएको छ। सो यसको रियल लाइफ पर्फर्मेन्स इज एक्चुली क्वाइट सेटिस्फ्याक्टरी। मेरो युज केस सिनारियो हेर्ने हो भने चाहिँ आई मोस्टली युज एप्स लाइक क्रोम र एडिटिङको लागि फोटोसप, र यो कुराहरू चाहिँ Vivobook 15ले सजिलैसँग तानेको थियो।
मोर ओभर भिभोबुकको डिस्प्ले पनि डिसेन्ट नै छ. इट्स अ फुल एचडी स्क्रिन, तर मलाई यसको डिफल्ट कलर ट्युनिङ अलिकति अफ लाग्यो. यसमा चाहिँ वियर टाइपको येलोइश टिन्ट छ. सो आई डिड क्यालिब्रेट इट विथ हामीसँग भएको क्यालोरी मिटर र थिङ्स लुक प्रिटी गुड नाउ. सो यदि तपाईँ पनि यो ल्यापटप लिने सोचमा हुनुहुन्छ भने चाहिँ मैले यसको क्यालिब्रेटेड कलर प्रोफाइल डिस्क्रिप्सनमा राखिदिनेछु. तपाईँले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ. एनिवे इट्स किबोर्ड इज अल्सो प्रिटी ग्रेट. यहाँ किजहरू चाहिँ फुल साइज नै हो र ट्राभल डिस्टेन्स पनि राम्रो छ र मोस्ट इम्पोर्टेन्टली तपाईँले चाहिँ यहाँ ब्याक लाइटिङ पनि पाउनुहुन्छ. एउटा मात्रै कुरा जुन चाहिँ यहाँ मलाई मिसिङ लाग्यो इज स्लाइटली बेटर ब्याट्री, किनभने यसको ब्याट्री ब्याकअप त्यस्तो राम्रो चाहिँ छैन रहेछ. मेरो युसेज प्याटर्नमा चाहिँ यसले जम्मा 4 घन्टा जतिको ब्याकअप मलाई दिएको थियो, जुन चाहिँ एभरेज मात्रै हो. अलराइट, नेक्स्ट हामीसँग छ एसरको एस्पायर 5. डिजाइनको मामलामा चाहिँ यहाँ लास्ट इयरको तुलनामा खासै केही चेन्जेस चाहिँ छैन, तर आई थिङ्क यो ल्यापटप हेर्दा प्रिमियम नै देखिन्छ र एसरले चाहिँ डिफ्रेन्ट कलर अप्सन पनि दिएको छ चुज गर्नको लागि. त्यस्तै भिभोबुक जस्तै यसमा पनि तपाईँले ब्याकलिट किबोर्ड यहाँ पाउनुहुन्छ. अब डिस्प्लेतर्फ चाहिँ इट्स प्रिटी स्ट्यान्डर्ड स्टफ. यहाँ फुल एचडी स्क्रिन पाउनुहुन्छ तपाईँले विथ 45% एनटिएससी कलर ग्यामेट र एसरले डिस्प्लेको ब्राइटनेस चाहिँ 200 निट्स भनेर क्लेम गरे तापनि हाम्रो टेस्टिङमा चाहिँ वी फाउन्ड इट टु बी 248 निट्स. हुन त यो एभरेज नै हो, तर पनि इन्डोर युसेजको लागि चाहिँ ब्राइटनेस सफिसियन्ट नै छ. पर्फर्मेन्सको लागि भने चाहिँ एसरले यसमा इन्टेलको कोर i5-1235U प्रोसेसर दिएको छ, विच मिन्स कि अगेन इट्स प्लेन्टी पावरफुल. र यो बाहेक एस्पायर 5 को ब्याट्री लाइफ पनि इम्प्रेसिभ लाग्यो मलाई. मेरो युसेजमा चाहिँ इट लास्टेड मी फर अराउन्ड 5 आवर्स, विच इज प्रिटी डिसेन्ट नै भनौँ न. ल फाइनली हाम्रो लिस्टको गोल्ड मेडल और भनौँ कि नम्बर 1 पोजिसनमा ऱ्याङ्क हुन सफल भएको ल्यापटप चाहिँ यो हो, लेनोभोको आइडियाप्याड 3. मैले भन्नै पर्छ कि यो ल्यापटपमा चाहिँ तपाईँले डिजाइन, पर्फर्मेन्स र फिचर्सहरूको राम्रो मिश्रण पाउनुहुन्छ, त्यो पनि अफोर्डेबल प्राइसमा. अब बजेट ल्यापटप भइसकेपछि प्लास्टिक बिल त्यस्तो सरप्राइजिङ कुरा चाहिँ होइन, तर हेर्दाखेरि चाहिँ यो ल्यापटप स्लिक र अट्र्याक्टिभ नै देखिन्छ र तपाईँले यसको लिडलाई चाहिँ अलमोस्ट 180 डिग्रीसम्म फ्ल्याट पनि गर्न मिल्छ चाहिएको बेलामा. सो यो अर्को प्लस भयो. त्यसै गरी यहाँ पनि तपाईँले इन्टेलको कोर i5-1235U CPU नै पाउनुहुन्छ अनि इट हेज 8 GB ऱ्याम इन द बेस भेरिएन्ट, तर चाहिएको बेला चाहिँ तपाईँले यसलाई अपग्रेड पनि गर्न सक्नुहुन्छ. बट वाट मेक्स द आइडियाप्याड 3 स्ट्यान्ड आउट अमङ अदर बजेट ल्यापटप्स इज यसको 2-4वटा फिचर्सहरू जसले चाहिँ अब युजर एक्सपिरियन्सलाई निकै इन्हान्स गरिदिन्छ. जस्तै तपाईँले चाहिँ यहाँ म्याकबुकहरूमा आउने जस्तै फ्लिप टु ओपन भन्ने फिचर पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ ल्यापटप खोल्न साथ बुट हुन थाल्छ र लगइनको लागि चाहिँ यु क्यान युज द फिङ्गरप्रिन्ट सेन्सर. लाइकवाइज यो ल्यापटपले चाहिँ फास्ट चार्जिङ पनि सपोर्ट गर्छ, जुन लेनोभो भ्यान्टेज एपबाट तपाईँले इनेबल गर्नुपर्ने हुन्छ र यसपछि ल्यापटप 1 घन्टा जतिमै 80% चार्ज हुन्छ. तर लास्ट इयर जस्तै तपाईँले एउटा याद राख्नुपर्ने कुरा चाहिँ के हो भने आइडियाप्याड 3 2वटा डिस्प्ले भेरिएन्टमा आउँछ, TN र IPS डिस्प्ले प्यानल गरी. बेस भेरिएन्टमा चाहिँ TN प्यानल युज भएको छ, जुन चाहिँ अलिकति सस्तो पर्छ, तर मेरो रेकमेन्डेसन अनुसार चाहिँ यु सुड गो विथ IPS भेरिएन्ट, जसको भ्युइङ एङ्गल्सदेखि लिएर कलर रिप्रोडक्सन इज मच बेटर. सो एभ्रिवान, यही नै थियो हाम्रो बेस्ट ल्यापटप्स अन्डर 1 लाखको लिस्ट. हामी चाहिँ चाँडै नै बेस्ट बजेट गेमिङ ल्यापटप्सको पनि भिडियो बनाउनेछौँ. सो त्यो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर त्यो बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला. यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्. धन्यवाद.